नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईलाई चाहिँ डिफरेन्ट डिभाइसेस एन्ड टर्म्स युज इन नेटवर्कमा चाहिँ युज हुने डिफरेन्ट डिभाइसहरू के हो र त्यसमा चाहिँ नेटवर्किङमा चाहिँ युज हुने टर्म्सहरू चाहिँ के छन् तिनीहरूको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छु। र यो चाहिँ नेटवर्किङ एन्ड टेलिकम्युनिकेसनको चाहिँ फोर्थ भिडियो हो। तपाईले चाहिँ अगाडिको 3वटा भिडियो हेर्नुभएको छैन भने कृपया त्यो अगाडिको 3वटा भिडियो चाहिँ हेर्नु होला र तपाईले चाहिँ त्यो 3वटा भिडियो हेर्नुभयो भने तपाईले चाहिँ यहाँ बुझ्न सजिलो हुन्छ। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ भिडियोहरू तपाईले सबैभन्दा अगाडि मिल्न सकोस्। ल आउनुहोस् सुरु गरौँ। र यहाँ सुरुमा रहेको छ मोडम। सिम्पल भाषामा मोडम भनेको के भनेर बुझ्दाखेरि मोडम चाहिँ एउटा त्यस्तो डिभाइस हो जसले चाहिँ डाटालाई चाहिँ कम्प्युटरमा पास हुने सिग्नलको रूपमा चाहिँ कन्भर्ट गर्छ र त्यसलाई चाहिँ मोडम भनिन्छ। यहाँ चाहिँ हेरौँ, मोडम इज अ हार्डवेयर डिभाइस द्याट कन्भर्ट्स डाटा इन्टु अ फर्मेट सुइटेबल फर अ ट्रान्समिसन मिडियम सो द्याट इट क्यान बी ट्रान्समिटेड फ्रम कम्प्युटर टु कम्प्युटर। यसले चाहिँ डाटालाई चाहिँ कन्भर्ट गर्ने काम गर्छ जुन चाहिँ कम्प्युटरदेखि कम्प्युटरमा चाहिँ ट्रान्समिट गर्न सजिलो हुन्छ र सिम्पली भाषामा बुझ्दाखेरि एनालग सिग्नललाई चाहिँ डिजिटल सिग्नलमा चाहिँ कन्भर्ट गर्छ। र त्यस्तै इक्जाम्पलको रूपमा रहेको छ टेलिफोन लाइन एन्ड भाइस भर्सा। जस्तो टेलिफोन लाइनले पनि हामी मोडमको रूपमा चाहिँ लिन सकिन्छ। यहाँ तपाईँले चाहिँ फोटोमा पनि देख्न सक्नुहुन्छ। टेलिफोनमा चाहिँ हामीले कुरा गरेको चाहिँ एनालग सिग्नल हुन्छ, त्यसलाई चाहिँ डिजिटली चाहिँ कन्भर्ट गरेर यसलाई चाहिँ हाम्रो चाहिँ जुन चाहिँ डेस्टिनेसन डिभाइस हुन्छ त्यहाँसम्म चाहिँ पुर्याउने काम गर्छ र डेस्टिनेसन डिभाइसमा पनि त्यो चाहिँ डिजिटल सिग्नललाई कन्भर्ट गरेर फेरि एनालग सिग्नलमा लिएर त्यहाँ फेरि सुनिन्छ हाम्रो आवाज र यसरी चाहिँ यो मोडमले चाहिँ काम गर्छ। र त्यस्तै यहाँ अर्को रहेको छ मोडम स्ट्यान्ड्स फर मोडुलेसन एन्ड डिमोडुलेसन। देयर आर 2 टाइप्स अफ मोडम युज इन कम्प्युटर, दे आर एज फलोज। यो मोडमको चाहिँ काम चाहिँ मोडुलेसन र डिमोडुलेसन गर्ने भइहाल्यो। र त्यस्तै मोडम चाहिँ 2 टाइपको हुने गर्छ र तिनीहरू रहेको छन्, एउटा चाहिँ इन्टरनल मोडेम र अर्को रहेको छ एक्सटर्नल मोडेम। र त्यस्तै अर्को रहेको छ निक एनआइसी। निक भनेको चाहिँ नेटवर्क इन्टरफेस कार्ड हो। यो चाहिँ कम्प्युटरहरूमा चाहिँ जोडेको हुन्छ र यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ इथरनेट पोर्ट भनिरहेको छ, भित्र चाहिँ यहाँ चाहिँ यो बोर्ड रहेको छ। निकको काम चाहिँ जस्ट कम्प्युटर नेटवर्कमा चाहिँ कनेक्ट गर्ने हो डिभाइसलाई चाहिँ। र यहाँ हेरौँ है त, इट इज अ नेटवर्क इन्टरफेस कार्ड विच कनेक्ट्स इच कम्प्युटर टु द वायरिङ टु द नेटवर्क। यो नेटवर्क इन्टरफेस कार्डले चाहिँ कम्प्युटरलाई चाहिँ नेटवर्कमा चाहिँ कनेक्ट गर्ने काम गर्छ। यहाँ तपाईँले फोटोमा पनि देख्न सक्नुहुन्छ निकको चाहिँ। र अ निक इज अ सर्किट बोर्ड द्याट इज फिट इन वान अफ द कम्प्युटर एक्सपान्सन स्लट। यो चाहिँ स्लटमै फिक्स गरेर हुन्छ कम्प्युटरभित्र नै। इट प्रोभाइड्स अ पोर्ट अन द ब्याक अफ द कम्प्युटर टु कनेक्ट इन द नेटवर्क। यसमा चाहिँ एउटा पोर्ट प्रोभाइड गरेर हुन्छ जसले गर्दा चाहिँ कम्प्युटरलाई चाहिँ नेटवर्कमा कनेक्ट गर्न सजिलो हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इथरनेट पोर्ट भनेर। र त्यस्तै अर्को हब रहेको छ। हब भनेको चाहिँ एउटा नेटवर्क कनेक्ट गर्ने डिभाइस हो। र यहाँ चाहिँ हेरौँ, हब्स आर कनेक्टिभली डिभाइस विच कन्टेन्स मल्टिपल पोर्ट्स फर द कनेक्टिङ टु द नेटवर्क कम्पोनेन्ट। यसमा चाहिँ धेरै पोर्ट्सहरू चाहिँ हुन्छ हबमा चाहिँ। र एउटा पोर्टबाट चाहिँ इन्टरनेट ल्याइन्छ र यदि त्यसबाट धेरै डिभाइसहरूलाई कनेक्ट गर्न छ भने त्यही डिभाइसबाट चाहिँ कनेक्सन लिएर हबबाट चाहिँ कनेक्ट गरिन्छ। यसबाट चाहिँ एउटा तारबाट धेरै डिभाइसलाई चाहिँ कनेक्ट गर्नको लागि चाहिँ हबको प्रयोग गरिन्छ। र यहाँ अर्को हेरौँ, हब्स कनेक्ट द कम्प्युटर इन द स्टार टोपोलोजी, इट लाइज बिट्विन सर्भर एन्ड क्लाइन्ट्स कम्प्युटर। हब्स चाहिँ स्टार टोपोलोजीमा चाहिँ काम गर्छ। अहिले स्टार टोपोलोजी भनेको एउटाबाट चाहिँ आएको हुन्छ मेन लाइनमा, त्यसबाट अरू डिभाइसहरू चाहिँ कनेक्ट हुन्छ भने त्यो चाहिँ स्टार टोपोलोजी हो। र यो हब चाहिँ मेन लाइनबाट जुन आएको हुन्छ सर्भर साइडबाट लाइन चाहिँ हबमा आउँछ, हबबाट चाहिँ डिफ्रेन्ट डिभाइसमा चाहिँ कनेक्सन लिएर जोडिने काम गरिन्छ। सिम्पली भाषामा बुझ्दाखेरि हबको काम चाहिँ एउटा नेटवर्कलाई चाहिँ एउटा नेटवर्कमा चाहिँ धेरै डिभाइसहरू कनेक्ट गर्नको लागि युज हुने डिभाइस हो। र त्यस्तै यहाँ अर्को रहेको छ कनेक्टर। Bridge and gateway are the 2 different connectors which play a role to link between 2 network system. Bridge र gateway चाहिँ यो कनेक्टरै हो। ब्रिज चाहिँ सेम नेटवर्कमा युज हुन्छ, गेटवे चाहिँ डिफ्रेन्ट नेटवर्कमा चाहिँ प्रयोग गरिन्छ। र त्यस्तै ब्रिजको बारेमा चाहिँ कुरा गर्दाखेरि ब्रिज कनेक्ट्स नेटवर्क युजिङ सेम कम्युनिकेसन प्रोटोकल अर सिमिलर नेटवर्क सो द्याट इन्फर्मेसन क्यान बी पास फ्रम वान टु अदर। ब्रिजमा चाहिँ सेम नेटवर्कमा चाहिँ यो ब्रिजको प्रयोग गरिन्छ, सेम प्रोटोकलमा चाहिँ काम गर्नको लागि चाहिँ ब्रिजको चाहिँ कनेक्सन चाहिँ युज गरिन्छ।
यो ब्रिज पनि नेटवर्क चाहिँ कनेक्ट गर्ने डिभाइस हो। र त्यस्तै अर्को रहेको छ गेटवे भन्ने छ। गेटवे कनेक्ट्स द नेटवर्क युजिङ डिफ्रेन्ट कम्युनिकेसन प्रोटोकल अर डिसिमिलर नेटवर्क सो द्याट इन्फर्मेसन क्यान बी पास फ्रम वान टु अदर। यो गेटवेमा चाहिँ डिफ्रेन्ट नेटवर्क चाहिँ कनेक्ट गरिन्छ। जस्तो एनसेल र एनटिसीको चाहिँ नेटवर्क छ भने एनसेलको छुट्टै नेटवर्क हुन्छ, एनटिसीको छुट्टै नेटवर्क हुन्छ। जस्तो आइएसपीको कुरा गऱ्यो भने भाइनेटको छुट्टै हुनसक्छ, अनि त्यसपछि अरू वर्ल्ड लिङ्कको चाहिँ कनेक्सन छुट्टै हुनसक्छ। हो, यिनीहरू बिचमा चाहिँ कनेक्सन बनाउने काम चाहिँ गेटवेले चाहिँ गर्छ र गेटवे चाहिँ दुईवटा डिफ्रेन्ट नेटवर्कमा चाहिँ काम गर्न युज हुन्छ। र त्यस्तै अर्को रहेको छ स्विच। स्विच पनि हब जस्तै हो। यसको काम पनि एउटा लाइनबाट चाहिँ कनेक्सन आएको हुन्छ र यसरी डिफ्रेन्ट डिभाइसहरूमा चाहिँ कनेक्ट गर्नु परेको गरिन्छ। ल यहाँ हेरौँ त, अ डिभाइस द्याट क्यापेबल अफ फरवार्डिङ प्याकेट्स डाइरेक्टली टु द पोर्ट एसोसिएट विथ पार्टिकुलर नेटवर्क एड्रेस। यो स्विचले चाहिँ जुन प्याकेटहरू डाटाको प्याकेटहरू आएको हुन्छ त्यो चाहिँ पोर्टबाट डाइरेक्टली चाहिँ चिनेर टार्गेट डिभाइसमा चाहिँ पठाउन सक्छ। हबले चाहिँ जस्ट कनेक्सन मात्रै बनाउन सक्छ। यसले चाहिँ यही पोर्टबाट यहीँ जानुपर्छ भनेर चाहिँ यो चाहिँ छुट्याउन सक्दैन। यो हब चाहिँ पुरानो हो, स्विच चाहिँ नयाँ टेक्नोलोजी रहेको छ। स्विच चाहिँ अलि धेरै इन्टेलिजेन्ट हुन्छ, यसले चाहिँ सेक्युरिटीहरू पनि मेन्टेन गर्न सक्छ। हबले चाहिँ सक्दैन, हबले चाहिँ जस्ट कनेक्सन मात्रै बनाउने काम गर्छ। यिनीहरूको काम चाहिँ दुवैको एउटै हो। यो चाहिँ अलि एडभान्स टेक्नोलोजी हो स्विच चाहिँ। हब चाहिँ अलिक पुरानो टेक्नोलोजी भएर यसले चाहिँ कनेक्सन मात्रै बनाउँछ। हब्स एन्ड स्विचेस आर अलमोस्ट सेम बट स्विच इज न्यू टेक्नोलोजी एन्ड इन्टेलिजेन्ट कम्पेयर टु हब। मैले भनिहालेँ यो हब चाहिँ पुरानो टेक्नोलोजी हो, स्विच चाहिँ नयाँ टेक्नोलोजी हो। र नयाँ टेक्नोलोजी भएपछि यसमा चाहिँ अलि एडभान्स फिचर चाहिँ छ र जस यो चाहिँ इन्टेलिजेन्ट छ हब भन्दा चाहिँ। राउटर चाहिँ हामी सबैले देखेकै कुरा हो, हामीले घरमा पनि युज गरिन्छ होला राउटर चाहिँ। राउटरले चाहिँ जस्ट कनेक्सन चाहिँ दिने काम गर्छ, एउटा सिस्टमबाट कनेक्ट लिएर अरूलाई चाहिँ कनेक्सन दिने काम गर्छ। यसले चाहिँ यसको काम नै प्याकेटहरू फरवार्ड गर्ने नै हो। र यहाँ हेरौँ त, अ राउटर इज अ डिभाइस द्याट इज युज टु कनेक्ट डिफ्रेन्ट ल्यान्ड इन द नेटवर्क। यो चाहिँ राउटरमा चाहिँ डिफ्रेन्ट ल्यान्ड कनेक्सनहरू आएको हुन्छ, तिनीहरूलाई चाहिँ कनेक्ट गर्ने काम गर्छ राउटरले चाहिँ। इट रिसिभ ट्रान्समिटेड message and forwards them their correct destination over the most efficient and available route। राउटरको काम चाहिँ हामीले पठाएको जुन डाटा हुन्छ त्यसलाई चाहिँ रिसिभ गर्ने, अनि त्यसपछि हामीले जहाँ पठाउनु खोजेको हो त्यहीँ चाहिँ पठाउने काम हो। तर यो डाटाहरू पठाउँदाखेरि अब कुनै बाटोबाट चाहिँ जानुपर्ने हुन्छ र जुन चाहिँ बाटो राम्रो छ त्यही बाटोबाट चाहिँ राउटरले चाहिँ डाटा पठाउने गर्छ। जसबाट सजिलो हुन्छ, जसबाट छिटो हुन्छ त्यसबाट चाहिँ राउटरले डाटा पठाउने काम गर्छ। राउटरको काम चाहिँ त्यही डाटालाई चाहिँ राउट गर्ने हो, जसले चाहिँ आइपी एड्रेसको चाहिँ काम गर्छ राउटरले चाहिँ। र त्यस्तै अर्को रहेको छ एनओएस, नेटवर्क अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टम भन्ने त सबैले थाहा छ होला। अपरेटिङ सिस्टम भनेको चाहिँ अब प्रोग्राम नै हो जसले चाहिँ सिस्टमलाई चाहिँ चलाउनलाई चाहिँ हेल्प गर्छ। र जस्तो हामीले चाहिँ अब विन्डो कम्प्युटरमा पनि विन्डो अपरेटिङ सिस्टम देख्छौँ, जस्तो म्याक अपरेटिङ सिस्टम हुन्छ, हो त्यस्तै चाहिँ नेटवर्कको पनि अपरेटिङ सिस्टम हुन्छ, त्यसलाई चाहिँ एनओएस भनिन्छ। ल यहाँ हेरौँ त, द अपरेटिङ विच क्यान सपोर्ट नेटवर्क इन्भाइरोमेन्ट इज कल्ड नेटवर्क अपरेटिङ सिस्टम। नेटवर्किङको लागि प्रयोग गर्ने अपरेटिङ सिस्टम चाहिँ एनओएस नेटवर्क अपरेटिङ सिस्टम हो। फर एक्जाम्पल विन्डो एक्सपी 2000, सर्भर, युनिक्स, लिनक्स, नोभेल, गेटवेयर एट्सेट्रा। यो चाहिँ अपरेटिङ सिस्टमको इक्जाम्पलहरू भयो। जस्तो विन्डो 7, विन्डो 8 यस्तो हुन्छ, त्यस्तै चाहिँ अपरेटिङ सिस्टमको चाहिँ यो इक्जाम्पल रहेको छ। र त्यस्तै अर्को छ प्रोटोकल्स। Protocols are the set of rules format for sending and receiving data। प्रोटोकल चाहिँ एउटा रुल्स हो, मेसेज सेन्ड गर्ने अनि रिसिभ गर्ने चाहिँ एउटा प्रोटोकल रुल्स हो, त्यसलाई चाहिँ प्रोटोकल भनिन्छ। इट वर्क्स एज अ गाइडलाइन्स टु गभर्न द एक्सचेन्ज बिट्विन इक्विपमेन्ट। यो प्रोटोकलले चाहिँ अब हामीले जस्तो गाइडलाइन दिएको छ त्यसैमा चाहिँ काम गर्ने हुन्छ। यो रुल चाहिँ हामीले जस्तो डिफाइन गरिदिन्छौँ त्यस अनुसार चाहिँ चल्ने गर्छ। जस्तो हाम्रो नेपाल देश चलाउने रुल छुट्टै हुन्छ, इन्डिया देश चलाउने रुल छुट्टै हुन्छ। हो त्यस्तै नेटवर्कको चाहिँ डिफ्रेन्ट फर्मेटको फाइलहरू सेन्ड गर्नु पनि डिफ्रेन्ट टाइपको चाहिँ प्रोटोकल रुल्सहरू सेट गरेर हुन्छ, त्यसैले चाहिँ प्रोटोकल भनिन्छ। र त्यस्तै देयर आर डिफ्रेन्ट टाइप्स अफ प्रोटोकल्स द्याट वी क्यान सी। सम अफ पपुलर प्रोटोकल्स आर टिसिपी, आइपी, एचटिटिपिएस, एफटिपी, आइपिएक्स, एसपिएक्स। यहाँ चाहिँ अब प्रोटोकल चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ युज हुन्छ। त्यसमा चाहिँ टिसिपी भयो, एचटिटिपी भयो, एफटिपी भयो, आइपिएक्स चाहिँ यिनीहरू प्रोटोकल भयो। यिनीहरूको बारेमा चाहिँ विस्तृतमा म तपाईँलाई चाहिँ अगाडि भन्छु।
नेटवर्क प्रोटोकल्स कम्युनिकेसन यहाँ चाहिँ जस्तो सेन्डर भयो, रिसिभर भयो, ट्रान्समिसन मिडिया मेसेज भयो, रुल्सलाई नै प्रोटोकल भनिन्छ। यो चाहिँ सेन्ड गर्ने प्रोटोकल भयो, यो चाहिँ रिसिभ गर्ने प्रोटोकल भयो। A set of rules by which computers on the network communicate with each other is known as network protocol. The common protocols used on the networks are TCP/IP Transmission Control Protocol or IP भनेको चाहिँ इन्टरनेट प्रोटोकल भयो। TCP भनेको चाहिँ डाटाहरू पठाउनको लागि चाहिँ प्रयोग हुने प्रोटोकल भयो र त्यस्तै UDP प्रोटोकल भयो, युजर डाटाग्राम प्रोटोकल। यो चाहिँ कनेक्सन लेस प्रोटोकल हुन्छ। यो TCP चाहिँ कनेक्सन ओरिएन्टेड हुन्छ। यो TCP र UDP दुवै चाहिँ डाटा ट्रान्सफर गर्ने प्रोटोकल हो। र त्यस्तै SMTP भनेको सिम्पल मेल ट्रान्सफर प्रोटोकल। यदि हामीले चाहिँ सिम्पल इमेलहरू पठाउनको लागि चाहिँ हामीले SMTP युज गर्छौँ। FTP फाइल ट्रान्सफर प्रोटोकल। यदि हामीले चाहिँ कम्प्युटरबाट चाहिँ फाइलहरू पठाउँछौँ भने त्यो चाहिँ FTPमा चाहिँ काम गर्छ। FTP भन्ने प्रोटोकलमा चाहिँ काम गर्छ। र त्यस्तै अर्को रहेको छ HTTP हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल। जस्तो हामीले ब्राउजरमा वेबसाइट चाहिँ रन गर्छौँ, वेबसाइट चाहिँ चलाउँछौँ, त्यो चाहिँ HTTPमा चाहिँ काम गर्ने हुन्छ। र त्यही चाहिँ HTTP हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेजले चाहिँ पठाउनको लागि चाहिँ प्रयोग हुने प्रोटोकल चाहिँ HTTP भयो, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल। र त्यस्तै HTTPS भनेको HTTP नै हो, तर यसमा चाहिँ S चाहिँ सेक्युरिटी एडिसनल जोडिया हुन्छ। HTTPS चाहिँ धेरै सेक्योर हुन्छ, HTTP चाहिँ सेक्योर हुँदैन। HTTPS चाहिँ सेक्योर कनेक्सन चाहिँ हुन्छ। त्यो पनि HTTPS भने हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्योर भनेको छ। र त्यस्तै अर्को रहेको छ VoIP भोइस ओभर इन्टरनेट प्रोटोकल। यदि हामीले चाहिँ भोइसलाई चाहिँ इन्टरनेटबाट पठाउँछौँ भने त्यो चाहिँ VoIP प्रोटोकलमा चाहिँ काम गर्छ। जस्तो हामीले अब इन्टरनेटबाट चाहिँ कुरा गर्नु पर्यो भने VoIP प्रोटोकलमा चाहिँ प्रयोग हुन्छ त्यसमा। र त्यस्तै अर्को रहेको छ POP पोस्ट अफिस प्रोटोकल। यो पनि मेल ट्रान्सफर गर्ने प्रोटोकल नै हो। र त्यस्तै अर्को रहेको छ एप्पल टक। एप्पल टक भनेको चाहिँ जुन एप्पल कम्पनीको डिभाइसहरू छ तिनीहरूकोमा चाहिँ प्रयोग हुने प्रोटोकल हो। तिनीहरूको जस्तो एउटा डिभाइसले अर्को डिभाइसमा चाहिँ कम्युनिकेट गर्नु पर्यो भने एप्पल टक प्रोटोकल चाहिँ युज गर्छ। ती एप्पल टक प्रोटोकल चाहिँ एप्पलको डिभाइसहरूले चाहिँ युज गर्छ। र त्यस्तै अर्को रहेको छ IPX SPX इन्टरनेट प्रोटोकल एक्सचेन्ज अथवा सिक्वेन्शियल प्याकेट एक्सचेन्ज। यो चाहिँ IPX इन्टरनेट प्याकेज एक्सचेन्ज गर्ने प्रोटोकल भयो। प्याकेटहरू डिफ्रेन्ट लेभलमा चाहिँ प्याकेटहरू स्विच हुन्छ र त्यो चाहिँ स्विच गर्ने एक्सचेन्ज गर्ने प्रोटोकल चाहिँ IPX भयो। र त्यस्तै नेट BEUI भन्ने छ, नेट बायस एक्सटेन्डेड युजर इन्टरफेस। यो पनि डाटा ट्रान्सफर गर्ने प्रोटोकल नै हो डिफ्रेन्ट नेटवर्कमा। र यस्तो प्रोटोकल्सहरू प्रयोग गरेर एउटा कम्प्युटरबाट डाटा चाहिँ अर्को कम्प्युटरमा चाहिँ ट्रान्सफर गरिन्छ, सेयर गरिन्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट्स गर्न नबिर्सनु होला। र यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला। र यदि तपाईँले यो भिडियोले अरू कसैलाई हेल्प हुन्छ जस्तो लाग्छ भने कृपया सेयर गर्न नबिर्सनु होला। र यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला, ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ भिडियोहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।